नमस्कार विकासका लागि साझा प्रयास कार्यक्रम सहयात्रामा तपाईलाई स्वागत छ चन्दा प्रोडक्शनको प्रस्तुति कला संस्कृति पर्यटन र सन्देशको संवाहक कार्यक्रम सहयात्रा विगत 9 वर्षदेखि निरन्तर रूपमा यहाँ समक्ष लिएर आइरहेका छौं जीवन र जगतका विभिन्न विधामा केन्द्रित रोचक र ज्ञानमूलक प्रसंगहरू यस कार्यक्रममा हामी तपाई समक्ष पस्कने गर्दछौं आउनुहोस् आजको प्रस्तुतितर्फ लागौं संचार उद्यमी तथा समाजसेवी चन्दा घिमिरेले काठमाडौँको पेप्सी खोला स्थित विशेष स्कूल तथा पुनर्स्थापना केन्द्रलाई खाद्यान्न सहयोग गर्नुभएको छ संचार क्षेत्रमा लामो समयदेखि काम गर्दै आएको चन्दा प्रोडक्शनकी प्रबन्ध निर्देशक घिमिरेले टिकटक लाइभको बिग म्याच मार्फत प्राप्त पुरस्कार रकमलाई सामाजिक कार्यमा लगाउनु भएको हो गत पुष 5 गते विशेष स्कूल तथा पुनर्स्थापना केन्द्रकी संचालक सविता उप्रेतीलाई घिमिरेले खाद्यान्न हस्तान्तरण गर्नुभएको थियो सोही अवसरमा केन्द्रमा रहेका 25 जना बढी बालबालिकालाई खाना खुवाइएको थियो अहिले चिसो मौसममा बालबालिकालाई न्यानो प्रदान गर्न मोजा समेत वितरण गरिएको छ केन्द्रमा रहेका बालबालिकाले खाना खान पाउँदा निकै खुसी देखिन्थे यस केन्द्रमा अटिजम भएका बालबालिकालाई अध्यापन गराउने तथा रेखदेखको व्यवस्था छ एसएसडीआरसी चाहिँ विगत 11 वर्षदेखि अटिजम भएका बालबालिकाहरूको लागि शिक्षा स्वास्थ्य र पुनर्स्थापनामा काम गरिरहेको एक गैर नाफामूलक सामाजिक संस्था हो यो संस्थामा चाहिँ हाल 52 जना बालबालिकाहरूले सेवा लिइराख्नु भएको छ परोपकारी मन भएका स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी लगायत अभिभावक लगायतको सहयोगबाट नै हामी चाहिँ हालसम्म यो संस्था सञ्चालन गरेर आइरहेका छौँ र यसै अन्तर्गत सहयोग गर्ने चाहिँ सन्दर्भमा चन्दा प्रोडक्सनको प्रबन्ध निर्देशक आदरणीय चन्दा घिमिरेज्यूले बिग म्याच मार्फत जम्मा भएको रकम टिकटकको चाहिँ बिग म्याच मार्फत जम्मा भएको जुन रकमबाट चाहिँ हाम्रो संस्थालाई आज सहयोग गर्नुभएको छ विशेष चाहिँ खाद्यान्न सहयोग गर्नुभएको छ बालबालिकाहरूको लागि र यस टिकटकमा चाहिँ सहभागी हुने सहयोग गर्ने सम्पूर्ण उहाँको साथी लगायत सम्पूर्ण चाहिँ महानुभावहरूलाई यो सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु पछिल्लो समय भिडियो सेयरिङ प्लेटफर्म टिकटक मार्फत थुप्रै मानिसहरूले सामाजिक कार्य गर्दै आइरहेका छन् संचार उद्यमी घिमिरेले पनि आफूले टिकटक बिग म्याच मार्फत प्राप्त हुने सबै पुरस्कार रकम सामाजिक कार्यमा लगाउने प्रतिबद्धता जनाउनु भएको थियो सोही प्रतिबद्धता अनुसार उहाँले टिकटक बिग म्याचमा प्रतिस्पर्धीलाई भारी अन्तरले पराजित गर्दै त्यस बापत प्राप्त सबै रकम सामाजिक कार्यमा लगाउनु भएको हो उहाँले आफूले गरेको प्रतिबद्धतालाई पूरा गरेको भन्दै सहयोगी मनहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ मैले स्वयं टिकटकको बिग म्याच मार्फत जुटेको जुन जति पनि रकम छ त्यो रकम चाहिँ हामीले विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रमा आएर जहाँ अटिजम भएका बच्चाहरूलाई पढाइन्छ त्यस्ता बच्चाहरूलाई सानो भए पनि हामीले सहयोग गर्न सकौँ भन्ने हेतुले हामीले यहाँ आएर रासन वितरण तथा खाना खुवाउने काम गरेका छौँ जति पनि टिकटकको बिग म्याचमा जोडिनु भएका हाम्रा गिफ्टरहरू हुनुहुन्छ मैले सबैको नाम लिन त पोसिबल नहोला तर त्यसमा योङ हर्जी एसके मोटु साहेदजी हुनुहुन्छ सरोजी हुनुहुन्छ सुनिल शेर्पाजी हुनुहुन्छ लगायत सम्पूर्ण राजु घिमिरे दादा हुनुहुन्छ त्यस्तै गरी भरत दादा हुनुहुन्छ सबैजनालाई म एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु समाजसेवाका लागि आफ्नै खल्तीबाट ठुलो धनराशि खर्च गर्नुपर्छ भन्ने मान्यता विपरीत विभिन्न अनलाइन प्लेटफर्महरूलाई पनि प्रयोग गरेर सामाजिक कार्य गर्न सकिन्छ भन्ने उदाहरण संचार उद्यमी घिमिरेले प्रस्तुत गर्नुभएको छ उहाँ जस्तै अन्य थुप्रै व्यक्तिहरूले पनि यस्ता प्लेटफर्महरूको प्रयोग गरी असहाय तथा दुखीहरूका लागि सामाजिक कार्य गर्दै आएका छन् आफ्नो नियमित कर्मसँगै समाजसेवालाई पनि जारी राख्ने घिमिरेको उद्देश्य छ समाजसेवाले आफूलाई छुट्टै किसिमको आत्मसन्तुष्टि मिल्ने उहाँले सुनाउनु भयो म त एउटा माध्यम मात्रै हुँ मलाई यति धेरै पब्लिकले सपोर्ट गर्नुभयो पब्लिकले अनि मेरा टिकटकमा जोडिनु भएका मोडिएटर भावना सिस्टर युनान सिस्टर बालकृष्णजी लगायत सम्पूर्ण साथीहरूलाई पनि म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु उहाँहरूको साथ सपोर्टले नै हामीले बिग म्याचमा ठुलो अन्तरले जित्न सक्यौँ जो हाम्रो कम्पिटिटर हुनुहुन्थ्यो उहाँलाई हामीले ठुलो अन्तरले जित्न सक्यौँ र त्यसबाट जुटेको रकम हामीले यहाँ आएर जस्ताको तस्तै हस्तान्तरण गरेका छौँ त्यो तपाईँहरूले देखिराख्नु भएको छ यसको लागि म पुनः एकपटक हजुरहरूलाई मन हृदयदेखि नै एकदमै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद
विगत 9 वर्षदेखि निरन्तर संचार क्षेत्रमा सक्रिय घिमिरे नेतृत्वको चन्दा प्रोडक्शनले सहयात्रा टेलिभिजन कार्यक्रम निर्माण गर्दै आएको छ। सो कार्यक्रम नेपाल टेलिभिजनबाट हरेक सोमबार साँझ 5:30 बजे प्रसारण हुँदै आएको छ। 9 वर्ष पूरा गरेको यस कार्यक्रम सहयात्राले 500 भागको यात्रा सफलतापूर्वक तय गरिसकेको छ। कार्यक्रमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उदाहरणीय व्यक्तित्वको जीवनी योगदान लगायत विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाले गर्दै आएका विकासमूलक तथा सामाजिक कामलाई पनि कार्यक्रममा समेट्दै आएको छ। आर्थिक सामाजिक र सांस्कृतिक विकासको माध्यमबाट देश विकासमा यथेष्ट रचनात्मक काम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ टेलिभिजन कार्यक्रम सहयात्राले दर्शकसम्मको पहुँचलाई उच्चतम प्राथमिकतामा राखेको छ। सिन्धुपाल्चोकको जुरेमा गएको भीषण पहिरो 2072 साल वैशाख 12 को भूकम्पले पुर्याएको विनाशका बेला ती सबै ठाउँमा राहत वितरण र पुनर्निर्माणमा समेत आफूले सके जति सामाजिक दायित्व वहन गरेको सहयात्रा टिमले ती कार्यलाई महत्त्वका साथ प्रचार प्रसार पनि गरेको थियो। सहकार्य र समन्वयकारी भूमिकाको मूल भावनालाई कार्यक्रमको अन्तर्भावसँग समाहित गर्दै आइरहेको कार्यक्रम सहयात्राको नेतृत्व गर्नुभएकी संसार उद्यमी घिमिरेले सामाजिक कार्यका साथै नेपाली समाज र देश विकास केन्द्रित बहस चलाउन निरन्तर लागिरहने उद्देश्य लिनुभएको छ। अब भने आजको कार्यक्रमबाट छुट्टिने समय भएको छ। चन्दा प्रोडक्सनद्वारा निर्मित कार्यक्रम सहयात्रा प्रत्येक सोमबार साँझ 5:30 बजे र प्रत्येक मङ्गलबार बिहान 10:30 बजे नेपाल टेलिभिजनमा हेर्न नभुल्नुहोला। आजका लागि सहयात्राको समय सकिएको छ। आजलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।